तिमी कस्तो अघि नै इन्ट्रेस्टिङ कुरा गर्यो कि होइन, महेन्द्रनगरमा कतिजना साथीहरूले सुन्दै हुनुहुन्छ होला आज, होइन महेन्द्रनगरमा त किन भन्नु होइन, होइन हुन्छ नि कुना काप्चामा कतिजना फ्यान्सहरू मात्र पनि होइन कि एस्पायरिङ ऱ्यापर्सहरूले सुन्छन् नि त आज, होइन अब तिमीहरू आफै भर्खरै 22 वर्ष पुग्यो होइन, बिग रिस्पेक्ट फर यु होइन टु बोथ अफ यु हुन्छ नि, होइन 16 वर्षको भाइले सुनिरह होला क्या आज, बहिनीले सुनिरह होला क्या हुन्छ नि, होइन उनीहरूले कता न कताबाट कोर्न सोचिरह होला क्या. मलाई अघिदेखि म बिहानदेखि सोचिरहेको थिएँ कि होइन तिमीहरूको चाहिँ फर्स्ट स्टेप चाहिँ के थियो कि, लाइक पहिलो स्टेप चाहिँ के थियो कि म म्युजिक गर्छु भनेर कि त्यो त्यो खै थाहा नै भएन कि दाइ, त्यो गर्दा गर्दै कति बेला के भयो थाहा नै भएन. त्यो लिरिक्सहरू को धेरै धेरै मान्छेहरूले तिमीहरू लिरिक्स कसरी गर्छ, फ्लो कसरी बनाउँछ, के यो कसरी गर्छ तिमीहरू भन्छ क्या. अब त्यो इभन हामीलाई नै थाहा छैन कि त्यो कसरी हुन्छ भनेर, के त्यो एउटा जोन हुन्छ दाइ होइन, त्यो गर्न थाले प्र्याक्टिस हो जस्तो लाग्छ. म्याथ जस्तो क्या दाइ, फर्मुला हुन्छ प्र्याक्टिस गर्यो त्यति हुन्छ नि त दाइ, हरेक कुरा दाइ, यो म्याथ मात्रै होइन ऱ्यापदेखि हरेक कुरामा क्या प्र्याक्टिस. त्यो कसरी हुन्छ हुन्छ थाहा नै हुँदैन सेटल. पोएट्री अब पोएट्री गर्ने मान्छेहरूले पनि लेख्छ दाइ हुन्छ नि त, उनीहरूको चाहिँ अलिक त्यो डिप टाइपको हुन्छ क्या, इमोसन हो जस्तो लाग्छ क्या दाइ. मान्छे चाहिँ कुन के कुरा फिल गरिरहेछ भन्ने कुरा हो जस्तो लाग्छ क्या दाइ. होइन धेरै यहाँ यहाँ यो प्लेटफर्ममा धेरै मान्छेहरूले आएर भनेको पनि होला होइन, जे फिल गर्छ हामीहरूले त्यही लेख्छ भनेर धेरै मान्छेहरूले भन्नुभयो पनि होला अगाडि होइन, त्यही कुरा हो जस्तो लाग्छ दाइ. अब कतिजनाले त सोसाइटीले के खोजेछ त्यो पनि दिन्छ नि त. यस्तो हो, मलाई चाहिँ के लाग्छ भनेपछि कसैले त यो टपिकमा ऱ्याप गर भन्यो भने म सक्दैन दाइ, सकिन्छ होला तर त्यो त्यो मनबाटै आउँदैन क्या दाइ. अब मलाई चाहिँ के गर्नु, मलाई चाहिँ के फिल भइरहेछ भन्ने कुरा इज इम्पोर्टेन्ट जस्तो लाग्छ दाइ. त्यही हो दाइ कुराहरू हुने जे होस् आफूले हुन्छ नि त दाइ, आफूले फिल गरेको कुरा गर्नु दामी लाग्छ जस्तो, कुन जोनमा पनि छ क्या, कहिलेकाहीँ हुन्छ नि त दाइ एउटा कुन ऱ्यापरले ठ्याक्कै दाइ नाम चाहिँ बिर्स्यो होइन, उसको उसले उसको 150 वटा जस्तो टपिकमा गीत छ अरे क्या, अनि ऊ जुन हुन्छ नि त दाइ कस्तो टाइपको भने आधी आधी लेखेर छोडेको क्या, अनि मान्छेहरूले चाहिँ सोधिरहेको हुन्छ नि त ऱ्यापरहरूलाई त कसरी गरिरहेको हुन्छस् भनेर, जहिले तहिले दामी गीत लेख्न पनि सक्दैन नि त दाइ. अनि उसले चाहिँ के भन्थ्यो भने ऊ जुन जोनमा हुन्छ, जस्तै कोही बेला हुन्छ नि क्लबी त हुन्छ नि त भाइभी टाइपको, त्यो बेला आधी लेखेको गीत त सकाइदिने हुन्छ नि त, कोही बेला चाहिँ स्याड टाइपमा त्यो टाइपको त्यस्तो भन्थ्यो क्या दाइ. हाम्रो हाम्रो पनि मेरो पनि के छ भनेपछि एकैचोटिमा कुनै कुनै लिरिक्सहरू एकैचोटिमा 5 मिनट 15 मिनटमै सकिन्छ होइन, कुनै कुनै लिरिक्सहरू कुनै कुनै लिरिक्सहरू के हुन्छ कि हुक बनायो अनि अनि झ्याउ लाग्ने मनै छैन छोडिदियो, अनि जुन दिन त्यो भाइभ आउँछ जुन दिन त्यो हुक जो लेखा छ यहाँ पछि म लेख्छु भनेर एउटा हिट गर्छ किक मिल्छ होइन, त्यति बेला चाहिँ अनि कम्प्लिट हुन्छ क्या त्यो त्यो प्रोजेक्ट. त्यो म गर्नु छ जबरजस्ती म गर्छु म्युजिक बनाउँछु भनेर चाहिँ काम हुँदैन जस्तो लाग्छ दाइ. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला, अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज.